सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। विश्वमा पाइने 32 प्रजातिका लाली गुराँस मध्ये टीएमजी क्षेत्रमा मात्रै 28 प्रजाति गुराँस पाइने गरिन्छ। वसन्त ऋतुको आगमन भएसँगै लाली गुराँस फुलेर बनै रङ्गी चङ्गी हुने गर्दछ। तर यस वर्ष भने वैशाख लाग्दै गर्दा पनि लाली गुराँसको राजधानी भनेर चिनिने तेह्रथुम, सङ्खुवा सभा र ताप्लेजुङको तिनजुरे, मिल्के, जलजले तथा आसपासका क्षेत्रमा रहेका गुराँसका बोटमा यति बेला फूल फुल्नलाई कोपिला मात्रै लागेको छ। कोशी राजमार्ग हुँदै पुगिने बजार हो तेह्रथुमको बसन्तपुर बजार, जहाँ लाली गुराँसको राजधानीको प्रतीकको रूपमा रहेको छ। विगतका वर्षमा गुराँसको राजधानी वसन्त ऋतुको प्रवेशसँगै यस क्षेत्रमा पर्यटकहरूको निकै बाक्लो चहल पहल हुने गर्दथ्यो। तर यो वर्ष खासै चहल पहल बढेको छैन। यसको मुख्य कारण हो टीएमजे क्षेत्रमा लाली गुराँस समयमै फुलेको छैन। समयमै लाली गुराँस नफुलेपछि भने घुरविसे, पाँच पोखरी चौकी, मंगलबारे गुफा तथा आसपासका क्षेत्रको पर्यटन व्यवसायमा समेत प्रभाव परेको छ। यो यस ठाउँमा अहिले त सुक्र बिक्री कहीँ छैन, एक दुईजना मुस्किल पर्छ। बसले सबै मान्छे बोक्छ यो ठाउँमा। हामीले सुक्र बिक्री खाएर चाहिँ गरेर चाहिँ खानुलाई कठिनै छ। पहिलाको हरारीमा पहिला भने अब जस्तो दिनको 1000, 1500, 2000 हुन्थ्यो होला। अझै 5-10 रुपियाँको सुक्री बिक्री छैन हाम्रो। गुराँस पर्यटनको उपमा समेत पाएको यस क्षेत्रमा यस वर्ष गुराँस नफुलेपछि पर्यटन क्षेत्रमा समेत असर गरेको छ। मूलतः जलवायु परिवर्तनको असरले गुराँस फुल्न ढिला गरेको हो। सधैँ माघको अन्तिमबाट गुराँस फुलेर ढकमक्क हुने यस क्षेत्रमा यस वर्ष फरक रह्यो। यो वर्ष गुराँस समयमै नफुलेपछि प्राय गतिविधि सुनसान बनेको छ। गुराँससँगै यस क्षेत्रमा चुत्रो तथा चाय पनि फुल्ने गर्दछ। रङ्गी बिरङ्गी फूलहरू फुलेर बनै रङ्गीन हुने गर्दछ। वन हेर्न यहाँ हजारौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने गर्दछ। तर समयमै गुराँस नफुल्दा भने पर्यटक पनि निराश भएका छन्। मैले पनि गुराँस फुल्छ यो ठाउँ मिल्के जलजले भन्ने ठाउँ चाहिँ एकदम गुराँसको राजधानी भन्ने सुने हो र गुराँस फुल्छ, गुराँस हेरौँ भन्ने सोचेर नि म यहाँ घुम्न आएको थिएँ र खासै यसपालि चिचिला सुत्ता लागेको छैन। यो चाहिँ अब पर्यावरणीय अथवा केही कारणले गर्दा भएको होला। तर गुराँस फुल्दाखेरि पोहोर पनि म यहाँ आऊ र पोहोर चाहिँ यहाँ एकदम ढकमक्क गुराँस फुलेर रातै भएको थियो, जङ्गलै एकदम रमणीय भएको थियो। यसपालि त्यस्तो देखाएको छैन। लाली गुराँसको स्तम्भ यहीँबाट सुरु हुन्छ। यो वर्ष समयमै लाली गुराँस नफुलेपछि भने घुरविसे, पाँच पोखरी, मंगलबारे गुफा तथा आसपासका क्षेत्रमा भने विशेष प्रभाव परेको छ। फूल नफुलेपछि यो क्षेत्रमा यो वर्ष पनि पर्यटकको चहल पहल प्राय ठप्प हुने भएको हो। टिभी टुडे, एसडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा तेह्रथुम सहकर्मी विनोद भट्टराईको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। कलैया उपमहानगरपालिका वडा नम्बर 4 स्थित रहेको बस पार्क अस्तव्यस्त बनेको छ। सरकारवाला निकायले बस पार्क व्यवस्थापन गर्न र व्यवस्थित बनाउन चासो नदेखाउँदा बस पार्कको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको हो। बस पार्क अस्तव्यस्त भन्दा यस क्षेत्रको सौन्दर्यतामा कुरूपता मात्र होइन, बस पार्क थप असुरक्षित बन्दै गएको छ। कलैया उपमहानगरपालिका वडा नम्बर 4 स्थित रहेको बस पार्क अस्तव्यस्त बनेको छ। बस पार्कको भुइँतला पक्की नबनाउँदा सधैँ हिलोको शास्ति खेप्नु परेको छ। हिलोकै कारण बस पार्कमा यात्रुलाई बसमा चढाउन ओह्राल्न समेत समस्या हुने गरेको पीडित बस कर्मचारीहरूको गुनासो छ। बसलाई पार्किङ गर्न समेत चालकहरूलाई समस्या हुने गरेको छ। हिलोसँगै बस पार्कमा रेस्टरुम नहुँदा टाढाबाट बस लिएर आएका थकित चालकहरू आराम गर्न पाउँदैनन्। बस पार्क शौचालय, नास्ता पसल, प्रतीक्षालय लगायतका पूर्वाधारको व्यवस्थापन दुरुस्त छैन। बस पार्कको हिलोले चालकलाई झन तनावमा पार्ने गरेको छ। फोहोर भइसकेछ, बस लगाउन ठाउँ छैन। अब बस पार्क जस्तो अब तपाईँ नै हेर्नु न, अब बस पार्क जस्तो यो लागिरहेछ। एकदम फोहोर भइसकेछ। केही व्यवस्था छैन, केही गाडी राख्नमा निकाल्नमा एकदम अप्ठ्यारो भइसकेछ यता। बस चालक र यात्रीलाई ओत लाग्ने सुविधा सम्पन्न भवनको व्यवस्थापन गर्नु त परै जाओस्,
कलैया उपमहानगरपालिकाले बस पार्कको शौचालय लगायत सरसफाई गर्न राखिएका कर्मचारी परिवारकै सहित बसोबास गर्न थालेपछि अर्को समस्या खडा गरेको छ। सरसफाई कर्मीका छोराछोरी बसको चक्का नजिकै खेल्दा दुर्घटनाको जोखिम पनि उत्तिकै छ। सबैले एउटा व्यवस्थित हिसाबले राखेपछि त बस पार्क हुन्छ। यहाँ व्यापार बिजनेस केही छैन। हामी टोयलेट सफा गर्ने के गर्ने भनेर पुरै परिवारै खानलानै लिएर बस्यो भने बच्चाहरू 10वटा 5वटा बच्चा गाडीको मुनि छिर्याउँछ। चारैतिर पानीकै कारण चालकहरूले जथाभावी बस पार्किङ गर्दै आएका छन्। बस पार्कको यस्तो कन्तबिजोको अवस्था बारेमा नगरलाई राम्रोसँग थाहा छ, तर बस पार्कको समुचित व्यवस्थापन गर्न नगरलाई फुर्सद छैन। बस पार्कमा ग्राभल नहालिँदा पार्किङ गर्न समेत कठिन भएको छ। चारों ओर पानी पानी बा, ओकर बाद में ग्रेवल भरे के बाद में ग्रेवल ना भराल, गाड़ी जाते भाभी लागता। अब रास्ते पार्किंग में तो कौन गाड़ी ना लगाइनु, समस्या सब उहे सब बाटे। दोस्रो कति समस्या बा। बस पार्कमा दिनहु 60 भन्दा बढी संख्यामा बस, ट्रक लगायतका सवारी साधन पार्किङ हुने गर्दछ। बस पार्कको लागि ठाउँ पर्याप्त भए पनि व्यवस्थापनमा कमजोरी देखिएको छ। शहरी विकास मन्त्रालयले कलैया उपमहानगरपालिकाको बस पार्क बनाउन डीपीआर गरेको छ, तर शहरी विकास तथा भवन निर्माण कार्यालय वीरगञ्जले टेन्डर निकालेर केही काम गरेको दाबी गर्दै आएको छ। समयमै बस पार्कको निर्माण गरी व्यवस्थापन गर्नुपर्ने हो, तर कलैया उपमहानगरपालिकाले चाँडै निर्माण गर्ने आश्वासन दोहोऱ्याइरहेको छ। शहरी विकास मन्त्रालयले कलैया उपमहानगरपालिकाको बस पार्कको डीपीआर गरेको छ र गत वर्ष त्यसको 10 करोडको कार्यक्रम हो, डीपीआर भइसकेको छ। तर शहरी विकासबाट त्यत्रो पैसा आउन सकेन। 50 लाख रुपियाँ आएको थियो, जसमध्ये टेन्डर गर्दाखेरि केही ढलानहरू भएको छ र यो वर्षको अहिलेसम्म कार्यक्रम आएको छैन। हामीले थाहा हुन सकेको छैन, तर त्यो शहरी विकासले त्यसको प्रक्रिया अगाडि सरेको हो। समयमै बस पार्क निर्माण गरी नगरलाई व्यवस्थित बनाउने काम राज्यको हो, तर राज्यका निकायहरू विकासमा भइरहेको यस्तो भद्रगोल प्रति नजरअन्दाज गरिरहेका छन्। राज्यको उदासीनताको कारण आम नागरिकले विकासको नाउँमा सकस बेहोर्न परेको छ। यसर्थ स्थानीय सरकार लगायतका जिम्मेवारहरूले यस्तो अस्तव्यस्त बस पार्कको विषयमा गम्भीर बन्न जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा पर्सा सहकर्मी पवन यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। पछिल्लो समय चितवनमा किसानहरू गाजर खेतीमा जुटेका छन्। गाजर खेतीको उत्पादन समेत राम्रो भएपछि किसानहरू यसतर्फ आकर्षित भएका हुन्। आन्तरिक बजार पनि राम्रो भएकाले किसानहरू गाजर खेतीलाई जोड दिएका हुन्। तर भारतीय गाजरले चितवनको गाजर किसानहरूलाई प्रभावित गरेको छ। उत्पादित गाजरको माग भए पनि उचित मूल्य नपाउँदा किसान चिन्तित बनेका छन्। चितवनको भरतपुर महानगरपालिका फुलबारीका किसानले गाजर खेतीमा जागर चलाएका छन्। गाजर खेतीबाट राम्रो आमदानी हुन थालेपछि किसानहरूको जागर चलेको हो। चितवनमा 150 हेक्टर क्षेत्रफलमा गाजरको व्यावसायिक खेती हुने गरेको तथ्याङ्क छ। कृषि ज्ञान केन्द्र चितवनका अनुसार जिल्लाभर 2025 मेट्रिक टन गाजर उत्पादन हुने गरेको छ। 13.5 मेट्रिक टन उत्पादकत्व रहेको गाजर झण्डै 90% फुलबारीमै हुने गर्दछ। यस क्षेत्रमा उत्पादित गाजर मुख्यतया नारायणगढ, काठमाडौँ, पोखरा, बुटवल लगायतका बजारमा निर्यात हुने गरेको छ। हाम्रो यहाँ अब यो माटो अनुसार गाजर खेती राम्रो नै छ, जसले गर्दाखेरि हामीलाई चाहिँ यस अरू खेतीभन्दा गाजरबाट धेरै नै राम्रो छ। हामीलाई चाहिँ हाम्रो यो माटो सुहाउँदो भएको हुनाको कारणले गर्दा गाजर पनि राम्रो हुन्छ र पोहोरतिर पनि राम्रै हुन्थ्यो। अहिले झन् अब भाउ राम्रो भएको कारणले गर्दाखेरि सन्तुष्ट नै छु भन्नु पर्यो। गाजर पकेट क्षेत्र घोषणा पश्चात कृषि ज्ञान केन्द्र चितवन र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनको प्राविधिक सहयोगमा गाजर खेती हुँदै आएको छ। आवश्यक प्रविधि तालिम इत्यादिका कारण गाजर खेती फस्टाएको हो। तर किसानहरूले गाजर खेतीमा उल्लेख्य प्रगति गरे पनि बाह्य आयातको विस्थापन नहुँदा नेपाली किसानहरूले मार खान परेको छ। भारतीय गाजरलाई रोक्न सकेमा चितवनको गाजरले उचित मूल्य पाउने किसानहरूको भनाइ छ। गाजर छर्नुलाई बिजनको कुरा आउँछ। सबभन्दा बिउको लागि चाहिँ के छ भने सरकारले चाहिँ बिउको लागि चाहिँ अनुदान दिएको हुँदैन। अलिकति भाउ माथि गइगयो भने इन्डियाबाट यिनीहरूले व्यापारीले मगाउँछ। व्यापारीले मगाएपछि के हुन्छ नि, किसान त्यसै भइगयो। भारतमा चाहिँ के छ भने सबै कुरा उनीहरूलाई अनुदान दिएको हुन्छ। सरकारले कृषि उपज आयातमा प्रतिस्थापन गर्ने नीति लिएको 1 दशक भएको छ।
सरकारी नीति भए पनि कार्यान्वयन नहुँदा भारतीय कृषि उपजसँगै नेपाली किसानले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था भएकोले आयात प्रतिस्थापनमा सरकारले विशेष प्राथमिकता दिन जरुरी छ। कृषिको प्रवर्धन गर्ने हो भने आयातमा प्रतिस्थापन र बिचौलिया प्रभावलाई नियन्त्रण गर्न सके कृषिमा आमदानीसँगै रोजगारीको अभिवृद्धि हुनेमा कुनै दुई मत छैन। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्योलमा छ। सरकार गठन भए लगतै करिब 1.5 अर्ब लगानीमा बनाउने भनिएको क्रिकेट रङ्गशालाको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार भएको वर्ष दिन भए पनि हालसम्म टेन्डर प्रक्रिया कहिले अघि बढ्ने भन्ने नै यकिन भएको छैन। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजना केवल योजनामा मात्रै सीमित भएको छ। रङ्गशाला निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR तयार भइसकेको भए पनि निर्माणका लागि हालसम्म टेन्डर प्रक्रिया समेत प्रारम्भ नहुँदा सो योजना अलपत्र परेको छ। रङ्गशाला निर्माणका लागि पोखरा 23 पशुपति घाटको 174 रोपनी क्षेत्रफलको जग्गा सङ्घ सरकारबाट प्राप्त भइसकेको छ। 18,000 दर्शक क्षमताको रङ्गशालामा T20 एक दिवसीय र टेस्ट म्याच खेल्न मिल्ने विभिन्न 7वटा पिच तयार पारिने DPR मा उल्लेख छ। मैदानमा 7वटा पिच, VVIP, VIP, खेलाडी कक्ष, चेन्जिङ रुम, मिडिया कक्ष, पार्किङ लगायत संरचना बन्ने जनाइएको छ। सो क्रिकेट रङ्गशाला पोखराको मुख्य बजारदेखि 10 किलोमिटरको दूरीमा पर्छ। पोखरामा क्रिकेटका अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने मैदानको अभाव छ। प्रदेश सरकारको यो रङ्गशाला निर्माण भए पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताको ढोका खुल्ने अपेक्षा गरिएको छ। यद्यपि हालसम्म काम सुरु नहुँदा योजना सम्पन्न हुनेमा नै आशंकाहरू उब्जिएका छन्। तर प्रदेश सरकारले यस वर्ष क्रिकेट रङ्गशालाका लागि 2 करोड रकम समेत विनियोजन गरिसकेकाले केही समयमा नै टेन्डरमा जाने क्रिकेट सङ्घ कास्कीका अध्यक्ष सञ्जय कान्त सिग्देलको भनाइ छ। प्रदेश सरकारको बजेटमा 2 करोड रुपियाँ मात्रै छुटिएको छ यो साल हैन। अब यसको समग्र स्टेडियमको पार्टमा त DPR को चाहिँ 1 अर्ब 63 करोडको चाहिँ यसको बजेट छ। यसमा 2 करोडले यो वर्ष के गर्ने भन्दा प्रदेश सरकारले पनि त्यसमा योजना ल्याए कम्तीमा यसलाई संरक्षण गरौँ, खोलातिरको एउटा तटबन्ध गरिकन मैदानको संरक्षण गरौँ भन्ने थियो। रङ्गशालाको पश्चिमी भागमा सेती नदीले वर्षेनी जग्गा कटान गर्दै आएको र सो संरक्षणका लागि छुट्टै DPR आवश्यक पर्ने देखिएपछि रङ्गशाला निर्माण कार्य नै रोकिएको छ। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा सरकारले रङ्गशाला निर्माण शहरी विकास तथा भवन शाखा मार्फत बनाउन अर्थ मन्त्रालयलाई सहमतिका लागि पहल भइसकेको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयका खेलकुद विभाग महाशाखाका सचिव विनोद बहादुर कुँवरले बताउनुभयो। वार्षिक बजेटमा 2 करोड रुपियाँ विनियोजन भएको थियो। त्यो मध्ये करिब यो DPR त धेरै छ, तर अहिले हामीले त्यो 2 करोडको काम गर्नको लागि हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत काम गर्नको लागि डाइरेक्ट त्यस्तो खालको संरचना अहिले हामीसँग नभएको हुँदा हामीले यो शहरी विकास तथा भवन शाखा जुन प्रदेश सरकार अन्तर्गत छ त्यो कार्यालय मार्फत गराउने भनेर हामीले त्यसको लागि अर्थ मन्त्रालयमा त्यो उसको लागि सहमतिको लागि हामीले अगाडि बढाएका छौँ। अब अर्थ मन्त्रालयबाट त्यो प्राप्त भइसकेपछि हामी सम्बन्धित कार्यालय मार्फत त्यो निर्माण कार्य अगाडि बढाउँछौँ। रङ्गशाला निर्माण कार्य रोकिरहँदा सरकारले भने गत वर्ष गरेको रङ्गशालाको DPR मा नदी कटान क्षेत्रको संरक्षण कसरी गर्ने भन्ने निर्क्योल नहुँदा रङ्गशाला निर्माण कार्य अगाडि बढ्न नसकेको बताएको छ। रङ्गशाला निर्माणको काममा देखा परेका समस्या र अवरोधलाई पन्छाउँदै तुरुन्त निर्माण कार्य आरम्भ गर्नु आवश्यक छ। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। पछिल्लो समयमा बर्दियामा बाघको आक्रमणका घटनाहरू बढ्न थालेका छन्। मध्यवर्ती क्षेत्रका नागरिक बाघबाट असुरक्षित बन्दै आएका छन्। यस क्षेत्रका स्थानीय वनमै निर्भर हुनुपर्ने बाध्यता रहँदै आएको छ, तर पछिल्लो समय बाघकै कारण स्थानीयमा त्रासमा बाँच्न बाध्य छन्। मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षमा बाघको आक्रमणबाट धेरै मानिसको ज्यान गएको छ।
पछिल्लो समयमा बर्दियामा बाघको आक्रमणबाट 10 जनाको मृत्यु भएको छ। बाघको आक्रमणबाट मध्यवर्ती क्षेत्रका स्थानीयहरू प्रताडित छन्। बर्दिया राष्ट्रिय निकुञ्ज र बर्दियाको भारतीय सीमावर्ती वनमा बाघको संख्या बढेसँगै स्थानीय असुरक्षित भएका हुन्। बाघको आहारा न्यून हुँदै गएपछि बाघ मानव बस्तीतिर पस्न थालेका छन्। बाघ आक्रमण बढेसँगै निकुञ्ज एवं वन सीमावर्ती क्षेत्रका स्थानीयहरूमा त्रासको वातावरण बनेको छ। यहाँको मान्छेहरू के भन्छ बाघदेखि धेरै तर्सित भयो र के भन्छ यहाँको मान्छेहरूलाई अब साँझ सुत्दाखेरि पनि समस्या आउन लाग्यो। अहिले हिजो अस्ति जङ्गलमा गएको मारिरहेको थियो र अहिले बस के भन्छ घरभित्रै आएर मार्ने जस्तो गरिरहेछ र प्लस के भन्छ यहाँ प्रत्येक दिन प्रत्येक घरमा बस बाघको पाइलाहरू देखिरहेछन्। त्यो कारणले गर्दाखेरि यहाँको जनताहरू धेरै तर्सित भइरहेछन्। बर्दियाको मधुवन नगरपालिका 3 भगरैयाको घटना एउटा प्रतिनिधि समस्या मात्र हो। यस क्षेत्रमा बस्ने अधिकांश मानिसहरू वनमै आश्रित रही जीविकोपार्जन गर्ने हुँदा चिन्तित छन्। घर छेउको जंगलमै गाई बाख्रा गौचरणमा जाँदा कहिले बाघले आक्रमण गर्ने हो भन्ने चिन्ता स्थानीयमा छ। अब कहाँ छेग्री चढाइ परल बगोक डर फेलागत न जग्गा हो न कुछ हो चढाइ परल बगोक फेडर लागत फेरो झाला काटे जिति फे बगो मारिकन फेर बर्दियाको विभिन्न ठाउँहरू जस्तै गेरुवा गाउँपालिका, ठाकुर बाबा, बार बर्दिया र बासगढी नगरपालिका बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएका छन्। यस्तै उत्तरी भेग एवं राजापुर नगरपालिकाको भारतीय सिमानासँग जोडिएको छ। यी स्थानबाट बाघले बेला बेलामा आक्रमण गर्ने गरेको छ। वन क्षेत्रमै शिकार पाइन छाडेपछि बाघ बस्तीमा प्रवेश गरेको हो। बस्तीमा प्रवेश गरेर स्थानीयमाथि आक्रमण गर्न थालेपछि त्रास फैलिएको छ। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा बर्दियाबाट सहकर्मी ऋषि वाग्ले गोपालको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। दैलेखको नौमुले गाउँपालिका केन्द्रमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र नौमुलेको अवस्था नाजुक छ। उक्त प्राथमिक स्वास्थ्य केन्द्र दुर्गमको एक स्वास्थ्य संस्था हो। प्राथमिक स्वास्थ्य केन्द्रमा नौमुलेका विभिन्न ओडाबाट सेवाग्राहीहरू त पुग्छन्, तर उचित सेवाको अभावमा सेवाग्राही सुर्खेत या दैलेख सदरमुकामका अस्पताल नै पुग्नुपर्ने बाध्यता रहँदै आएको छ। दैलेखको प्राथमिक स्वास्थ्य केन्द्र नौमुलेले सेवा प्रवाह गर्न समस्या भएको छ। स्वास्थ्य केन्द्रमा 24 घण्टा चिकित्सकको उपस्थिति त हुन्छ, तर चिकित्सकहरूले प्रविधि बिनाको साधारण स्वास्थ्य सेवा बाहेक अन्य आपतकालीन स्वास्थ्य सेवा प्रदान गर्न सकिरहेका छैनन्। स्वास्थ्य केन्द्रमा एक्सरे मेसिन भएर पनि सञ्चालनमा आएका छैनन्। बिरामीले भिडियो एक्सरे गर्नु परेमा हालसम्म भिडियो एक्सरेको व्यवस्था हुन सकेको छैन। रगत, दिशा पिसाब लगायत जाँच गर्नु परेमा दैलेख सदरमुकाम धाउनुपर्छ। त्यसो त प्राथमिक स्वास्थ्य केन्द्रमा उपलब्ध हुनुपर्ने 70 किसिमका औषधिहरू मध्ये आधा औषधिहरू मात्र उपलब्ध हुने गरेको छ। स्वास्थ्य चौकीमा औषधि र उपकरणको अभावमा सेवा दिनुपर्ने अवस्था छ। औषधिको अवस्था यहाँको हेर्दाखेरि त अब हल्का अलि दयनीय छ भन्न अवस्था छ। अब जति पनि अब प्राथमिक स्वास्थ्य केन्द्रमा आउने अब विभिन्न आइटम्सहरू छन्, 70 आइटमका औषधिहरू आउनुपर्ने हो। त्यो आइटमका औषधिहरू अहिले के कारणले हो अब सबै आइटमका औषधिहरू पर्याप्त मात्रामा छैन भन्ने। प्राथमिक स्वास्थ्य केन्द्रमा आवश्यक जनशक्ति पनि छ, जनशक्ति अनुसारको उपकरण छैन। स्वास्थ्य केन्द्रमा भएका उपकरणको समेत प्रयोग हुन सकेको छैन। भिडियो एक्सरेका लागि स्थानीय सरकारसँग आग्रह गरिएको स्वास्थ्य केन्द्रको भनाइ छ। इन्स्ट्रुमेन्टहरूको कुरा गर्ने हो भनेदेखि अब इसेन्सियल हेल्थ सप्लाई डेलिभर गर्नको लागि चाहिँ हामीसँग अब एक्सरेको ट्युबहरू छ, तर एक्सरे फिल्महरू, डेभलपरहरू अनि त्यो त्यसलाई बनाउने ट्याङ्कहरू जुनहरू हुन्छ त्योहरूको चाहिँ हाम्रो यहाँ कमी भएको हुनाले चाहिँ हामीले सञ्चालनमा ल्याउन सकेका छैनौँ। तर त्यो चाँडै नै आउँदैछ। त्यो सामान आइसकेपछि मलाई लाग्छ 1-1.5 महिनामा हामी एक्सरे सञ्चालन गर्छौँ। नौमुले गाउँपालिकाले भने केन्द्रमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको हरेक व्यवस्थापनमा गाउँपालिका लागि परेको बताएको छ। गाउँपालिकाले स्वास्थ्य केन्द्रका लागि आवश्यक बजेटको प्रबन्ध गरेको स्थानीय सरकारको भनाइ छ। नौमुले प्राथमिक स्वास्थ्य केन्द्र अहिले एउटा आधारभूत स्वास्थ्य अस्पतालको रूपमा पनि परिणत भइसकेपछि यहाँ एक्सरे लगायतका केही कुराहरूमा समस्या भएको सन्दर्भमा हामीले बेलैदेखि कुरा उठाइरहेका छौँ र अहिले हामीले के गर्दैछौँ भने अब कार्यपालिकाको बैठकै गरेर जो हाम्रो यहाँ रहेको एक्सरेलाई सञ्चालन गर्नको लागि के गर्ने एउटा त्यो ल्याब स्वास्थ्य सञ्चालन गर्नको लागि के गर्ने भनेर हामीले तत्कालै एउटा कार्यपालिकाले निर्णय गरिसकेका छौँ र त्यसका लागि तत्काल बजेट व्यवस्थापन गरेर अगाडि बढाउने भन्ने कुरा भएको छ। जनताको प्रत्यक्ष स्वास्थ्यसँग
रोगसँग सम्बन्धित रहेको स्वास्थ्य संस्थामा पर्याप्त स्वास्थ्य कर्मी भए पनि आवश्यक उपकरण अभाव छ। दुर्गमका बस्तीमा यस्ता समस्या त थुप्रै छन्, तर नौमुलेको स्वास्थ्य केन्द्रले समस्या भोग्दै आए पनि राज्यको जिम्मेवार तहको ध्यान पुग्न सकेको छैन, जसले गर्दा यस क्षेत्रका नागरिकले पाउनुपर्ने न्यूनतम स्वास्थ्य सेवा समेत पाउन सकेका छैनन्। टिभी टुडे, एसडी टेलिभिजन, कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दीपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। देशभर अहिले कोरोनाको त्रास सँगसँगै नयाँ वर्षको रौनकता समेत छाएको छ। कोरोनाको त्रासका बीच पनि हर्ष उल्लासपूर्वक नयाँ वर्षको स्वागतका लागि सबै रमाइरहेका छन्, तर गाउँघरमा भने किसानहरू गहुँ भित्र्याउन व्यस्त देखिन्छन्। यस्तै कैलालीको गोदावरी नगरपालिकाका किसानहरू अहिले गहुँ भित्र्याउने चट्टारोमा छन्, तर यस वर्ष पानी नपरेकाले विगतका वर्षहरूभन्दा कम उत्पादन भएको किसानहरूको गुनासो छ। अहिले गाउँघरमा किसानहरूका खेतबारीमा बिहानदेखि साँझसम्म कसैलाई गहुँ काट्न र कसैलाई गहुँ बोक्न भ्याइ नभ्याइ छ। यस्तै कैलालीको गोदावरी नगरपालिकाका किसानहरू पनि गहुँ भित्र्याउनमा व्यस्त देखिन्छन्। नयाँ वर्ष नजिकिँदै गएको भए पनि बारीमा गहुँ पाकेकाले गहुँ भित्र्याउनमै व्यस्त रहेको कैलालीको गोदावरी नगरपालिका 6 की गोमती ओली बताउनुहुन्छ। किसान भएका कारण पनि खेती किसानीमै दैनिकी बितिरहेको बताउँदै विगतका वर्षहरूमा जस्तो यस वर्ष भने गहुँ उत्पादनमा कमी आएको गोमती ओलीको भनाइ छ। अहिले बाख्रा चराउँछु, बिहानतिर जान्छु, 12 बजे खाना खान्छु, सुत्ता छौँ। त्यही हो हाम्रो त उत्रिके छ रे, किसानको त्यही हो काम हो। साँझ बाख्रा खुयो, उही गहुँ काट्न गयो, उही गहुँ कलायो। अलसाल गहुँ राम्रो छैन, पोहोर साल त पानी आयो, अलसाल त पानी आयो नि त। 1 महिना काम गरेर वर्षभरि खाने समय रहेकाले पनि गहुँ भित्राउने चटारोमा खाना खाने फुर्सद समेत नहुने गरेको स्थानीय देवी ओलीले बताउनुभयो। प्रत्येक वर्ष 7 देखि 8 क्विन्टलसम्म गहुँ उत्पादन गर्दै आएकोमा यस वर्ष भने उत्पादन घटेर 3 क्विन्टल भन्दा कम उत्पादन भएको उहाँले बताउनुभयो। उहाँले कृषि क्षेत्रमा आइरहेका नयाँ प्रविधिहरू पाए आफूहरूलाई पनि सहज हुने बताउनुभयो। यो ढुटो माटिरो रात दिन ढुटो यो माटिरो खेलेको छ, जति हरे पनि पुग्दैन। अहिले गहुँको समय पनि छैन, खाना खाने पनि ठुना यही गहुँ खेतीका लागि खाना खाने टाइम पनि छैन, गहुँ पनि छैन बाबु, केही छैन। जति हरे पनि केही हुने छैन अहिले गहुँका लागि। खेती किसानीकै माध्यमबाट परिवार पालिरहेको र अर्काको जमिनमा अधियामा गहुँ लगाएर काम गरिरहेको स्थानीय दुर्गा भुलको भनाइ छ। अधिया बनाएर पनि पुग्दैन, अर्काको काम गरेर पनि पुग्दैन। 3 बुढाबुढी छु, 7वटा छोरी छन्। किसानहरूलाई नयाँ वर्ष भन्दा पनि खेतीको रहर छ। उनीहरूमा अहिले पाकेको गहुँ भित्र्याउने चटारो चलिरहेको छ। किसानहरूलाई कृषि क्षेत्रमा आइरहेका नयाँ प्रविधिहरूको पहुँचमा पुर्याउनका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। साथै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।